ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नेपाल सरकार, युरोपेली सङ्घ र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा सञ्चालित परियोजना हो। यो परियोजना फिनल्यान्ड सरकारले सन् 1989 देखि नेपालको जलस्रोत क्षेत्रमा उपलब्ध गराउँदै आएको प्राविधिक तथा आर्थिक सहयोगको निरन्तरता हो। यसको पहिलो चरण र दोस्रो चरण सफलतापूर्वक सम्पन्न भई हाल सन् 2016 देखि 2022 सम्मका लागि तेस्रो चरण कार्यान्वयनमा रहेको छ। युरोपेली सङ्घले नोभेम्बर 2017 देखि फिनल्यान्ड सरकार मार्फत परियोजनामा आर्थिक लगानी गर्न आरम्भ गरेको हो। यो परियोजनाको कार्यक्षेत्र नेपालको कर्णाली प्रदेशको हुम्ला र दैलेख तथा सुदूरपश्चिम प्रदेशको दार्चुला, बैतडी, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, डोटी र कैलाली गरी 10 जिल्लाका 86 वटा स्थानीय तहहरू रहेका छन्। यस अवधिमा परियोजनाले कुल 68 वटा स्थानीय तहहरूमा काम गरेको छ। आर्थिक वर्ष 2077-78 मा 63 वटा स्थानीय तहहरूमा परियोजना कार्यरत रहेको छ। यो परियोजना जलस्रोत व्यवस्थापन परियोजना हो। यसले खानेपानी र सरसफाइका अतिरिक्त पानीमा आधारित जीविकोपार्जनका क्रियाकलापहरूमा सहयोग गर्दछ, जस अन्तर्गत पानीको प्रयोग तथा परिप्रयोगबाट घरबारी व्यवस्थापन तथा व्यावसायिक तरकारी खेती लगायत कृषिजन्य व्यवसायमा आवश्यक सहयोग गरी ग्रामीण जनताहरूको जीविकोपार्जन प्रबन्धनमा परियोजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। बैतडीको शिवनाथ गाउँपालिका परियोजना कार्यरत एउटा दुर्गम गाउँपालिका हो। यो गाउँपालिका तुलनात्मक रूपमा पानीको अभाव भएको क्षेत्रको रूपमा चिनिन्थ्यो। यस गाउँपालिकाको अधिकांश गाउँ बस्तीहरूमा दैनिक उपभोगको लागि पनि पानीको अभाव रहेको थियो। नाउला जस्ता असुरक्षित पानीका स्रोतहरूबाट पानीको जुहो गरिन्थ्यो। जनताहरूमा खेर गएको पानी सङ्कलन गरी तरकारीहरूमा प्रयोग गर्ने सोचको पनि अभाव थियो। यो अवस्थामा तरकारी खेती जस्ता कृषिजन्य व्यवसायको सम्भावना छँदै थिएन। यसरी पानीको अभावमा सुक्खा रहेका गाउँहरूमा परियोजनाको सहयोगमा खानेपानी योजनाहरू निर्माण सम्पन्न भइसकेपछि त्यति बेला पानीको दैनिक उपभोगका लागि पानीको आपूर्ति हुनुका साथै प्रशस्त मात्रामा तरकारी उत्पादन गरी घरायसी उपभोग र बिक्री वितरण समेत भइरहेको छ। यसबाट एकातिर परिवारको पोषण अवस्थामा सहयोग पुगेको छ भने अर्कोतर्फ आय आर्जन भई दैनिक जीवनयापनमा सहजता आएको छ। पोहोर साल यो आरभीको सहायताबाट बिउ बिजन पनि सबै मिल्न थाल्यो। और औषधिहरू पनि मतलब रोगको कीटाणुको सबै औषधि पनि पाएँ, मल पनि पाएँ, बिउ बिजन पनि पाएँ। त्यो सहायताले गर्दा अहिले मलाई खेती गर्न धेरै मतलब उत्साहित भयो। यो तरकारी खेती गर्न सबैबाट म अहिले भन्दाखेरि लगभग 75,000 को टमाटर गइरहेको छ, बेचेको छु अहिलेसम्म। अझै मतलब कि 2-3 कुन्टल जति सकिने अवस्थामा छ। गोती लगभग मेरो योभन्दा 4-5 कुन्टल बेचिसकेको छु। फेरि जो 4-5 कुन्टल जति बाँकी छ। त्यस्तो गर्दाखेरि वार्षिक 2.5-3 लाखको मतलब कि आम्दानी गर्ने गर्दछु। त्यसैबाट बच्चाको जीविकोपार्जन पनि त्यहीबाट कापी कलमको खर्चा उसरी बनाऊ भने मतलब कि केही रोजगार अरू केही नभएको नाताले परिवारलाई धेरै सहायता भएको र परिवारको सहयोगबाट पनि मैले यो गर्न पाएको। म त अलि यो शरीरको पनि मतलब कि कमजोर भएको मान्छे, त्यो परिवारकै सहायताबाट यो सबै खेतीबारी गरेर यो कृषिबाट राम्रै फलदायक छ। अझै पनि मतलब कि यो आरबीबाट 3 टर्न लिएको छु, बनाउन सुरु गरेको छु। थोरै किसानहरूले सुरु गरेको तरकारी खेती हाल घर घरमा पानी आइपुगेपछि सबैले सुरु गर्न थालेका छन्। एकातिर तरकारीको पारिवारिक उपभोग भई पोषण सहयोग भएको छ भने अर्कोतिर आय आर्जन समेत भइरहेको देखिएपछि एक पछि अर्को गर्दै तरकारी खेती अभियानको रूपमा अघि बढेको छ।
शिवनाथ गाउँपालिका वडा नम्बर 6 का दानसिंह धनाडी यसका उदाहरणीय पात्र हुन्। उनले प्लास्टिक घरभित्र टमाटर खेतीका साथसाथै ब्रोकाउली खेतीलाई व्यावसायिक रूपमा सञ्चालनको सुरुवाती गरेका छन्। जानकारी नहीं जो बिना जानकारी नहीं पहिला अब जानकारी भयो के बहुत आफूलाई सिक्यो सिकाउने साथीले भयो अब यसमा आमदानी पनि भइरहेको छ। टमाटरमा 25,000 भयो। बेमौसमी तरकारी प्रबन्धनका लागि यस शिवनाथ गाउँपालिकाको वडा नम्बर 6 मल्लीमड र भुइसी खर्क भन्ने गाउँहरूमा गत आर्थिक वर्ष 2076-77मा 15वटा प्लास्टिक घरहरू परियोजनाबाट लगानी साझेदारी गरी सहयोग गरिएका थिए। ती सबै प्लास्टिक घरहरूबाट राम्रो आम्दानी भएको किसानहरूको भनाइरहेको छ। यसबाट अरू खेतीभन्दा तरकारीबाट राम्रो प्रतिफल आउने उनीहरूको सिकाइरहेको छ। एउटा गडामा 4 नाली गहुँ फल्ने अथवा 4-6 नाली घोगा फल्ने ठाउँमा कति फल्यो हाम्रो भनौँ कि अब सामान्य 25-30 हजारदेखि लिएर 30-35 हजार हाराहारीमा एउटा पोली 8बाट टमाटर बिक्री भयो। त्यसै गरेर अरू चिज अब हामी लसन लाउने गऱ्यौँ, काउली बन्दा लाउने गऱ्यौँ, सबै गरेर हामीले यसबाट धेरै फाइदा हुने अनुभव गरेर कृषि पेसातिर नै लागिरहेका छौँ। त्यसले गर्दा हामी घर परिवार सब एकजुट भएर अहिले अब के उद्देश्य लिएको छ भने बढीभन्दा बढी सबलाई के गर्ने आफ्नो यो तरकारी पेसातिर लाग्ने भन्ने सुझाव सल्लाह दिएर आफू पनि त्यसमा आबद्ध हुनेछु र आफ्नो जुन कुपोषणबाट बालबालिकाहरू अथवा आफू पनि कुपोषित हुनुबाट बच्नको लागि हरियो तरकारी अनि फलफुल खेती सबै चिजबाट हामी हुन्छौँ भनेर स्वस्थ हुन्छौँ भन्ने कुरा जानी बुझेर यो कृषि पेसामा लागिरहेर अझ पनि 6-7वटा पोल्याओस् यसबाट राम्रो उपलब्धि हुनु भनेर हामी यो कृषि पेसामा आबद्ध भएर कटिबद्ध भएर लागिरहेका छौँ। 15वटा प्लास्टिक घरबाट किसानहरूले जम्मी 75 क्विन्टल जति टमाटर फलाएर 7 लाख जति आम्दानी गरेको देखेपछि अरू किसानहरू पनि उत्साहित भएका छन्। त्यसैले यस वर्ष वडा नम्बर 5 को बग्जेवालामा 25वटा र वडा नम्बर 6 को मल्लीमड र भुइसी खर्कमा 55 गरी थप 80वटा प्लास्टिक घरहरू परियोजनाको आर्थिक तथा प्राविधिक सहयोग निर्माण भइरहेका छन्। प्लास्टिक घरभित्र बेमौसमी काँक्रा खेती गर्ने किसानहरूको योजना रहेको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र शिवनाथ गाउँपालिकाको संयुक्त प्रयासले गर्दा जीविकोपार्जन प्रबन्धनमा उल्लेखनीय प्रगति भएको बताउनुहुन्छ गाउँपालिकाका उपाध्यक्ष श्री कुस्मा चन्द। शिवनाथ गाउँपालिका जीविकोपार्जनमा चाहिँ एकदमै तीव्र गतिमा फड्को मारेको छ। यसमा खास गरेर हाम्रो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको जुन हामीले प्राविधिक सहयोग पायो हाम्रो यहाँको पब्लिकले जुन उनीहरूको अपेक्षा हैन तरकारी उत्पादन गर्ने तर कसरी गर्ने भन्ने कुरो थाहा थिएन र अहिले जुन प्राविधिक सहायक पायो हैन यो बेमौसमी तरकारीहरू पनि फलाउन सक्छौँ भन्ने एउटा जुन आभास भयो यो तालिमले गर्दा र कर्मचारीहरूको जुन यो खटाइ छ र जुन गाउँपालिकाबाट पनि एकदमै हैन यो उत्पादनमा जोड दिनुपर्छ भन्ने उद्देश्यले हामीले समय समयमा बिउबिजनका कुराहरूदेखि लिएर यो पोली हाउसका कुराहरूदेखि लिएर अन्य पनि जुन तालिमका कुराहरूलाई हामीले जोड दिएका छौँ। यसले एकदम भनौँ त एउटा गुणात्मक रूपमै प्रगति भएको पाइन्छ। आगामी दिनहरूमा उत्पादनलाई जोड दिँदै गाउँपालिकालाई आत्मनिर्भर बनाउन गाउँपालिका लागिरहनु कुरा उपाध्यक्ष श्री कुस्मा चन्दले भन्नुभएको छ। मलाई लाग्छ आगामी दिनहरूमा उत्पादनमा जोड दिएर आत्मनिर्भर पुरै हामीले गाउँपालिकाको अगुवा कृषकहरूलाई देखि लिएर तालिम दिएर र अरूलाई पनि एकदम आत्मनिर्भर बनाउनको निम्ति गाउँपालिका लागिपरेको छ। परियोजना लागू भएदेखि हालसम्ममा आफूले अनुभव गरेको जीविकोपार्जन क्षेत्र र विशेष गरी तरकारी खेती विकास र यस क्षेत्रको जीवनशैलीको अवस्थाको बारेमा गाउँपालिकाको अध्यक्ष श्री कर्ण सिंह साउद भन्नुहुन्छ। शिवनाथ गाउँपालिकामा खास गरेर
योभन्दा पहिला साबिकको शर्माली गाविस र महाकाली गाविस पहिलो चरणमा आरबिडब्ल्युआरएमपी ग्रामीण जस्तो व्यवस्थापन परियोजना भित्रिँदा खास गरी जीविकोपार्जन क्षेत्रमा यहाँका मान्छेहरूलाई त्यत्तिकै खास गरी हामीले के खानुपर्छ के लाउनुपर्छ हाम्रो स्वास्थ्य पोषण कसरी सुधार हुन्छ भन्ने त्यति थाहा थिएन र खास गरी त्यो पहिलो चरणमा शर्माली र महाकालीमा कार्यक्रम सुरुवात भइसकेपछि खानेपानी सँगसँगै स्वास्थ्य सरसफाइ र घरबारी व्यवस्थापन जो जीविकोपार्जन गर्ने कुरा थियो त्यो सुरु भइसकेपछि यहाँको मान्छेले खास गरी तरकारी लाउने उत्पादन आफू उत्पादन गर्ने अनि अरू केही बजारमा लाग्ने कुरा सुरुवात गरेको थियो र अहिले पछिल्लो चरणमा अब शिवनाथ गाउँपालिका कोर गाउँपालिकाभित्र परिसकेपछि अहिले चाहिने यो व्यावसायिक तरकारी उत्पादनमा शिवनाथ गाउँपालिकाले ठुलो चाहिने फड्को मारेको मैले आफूले पनि अनुभूत गरेको छु, देखेको पनि छु, भोगेको पनि छु। हाल गाउँपालिकामा तरकारी खेती व्यावसायिक रूपमा विकसित भइरहेको र आगामी दिनहरूमा यसको स्तर उन्नति सहित निरन्तरताको लागि गाउँपालिका प्रतिबद्ध भएको कुरा अध्यक्ष श्री कर्णसिंह साउदले बताउनु भएको छ। आफै पनि मल्लोलाप लगानी गरेर त्यो व्यावसायिक तरकारी उत्पादन गर्ने कुरामा एकदम चाहिने अगाडि बढेका अवस्था छन्। अहिले तमाम युवाहरू तमाम महिला दिदीबहिनीहरू हाम्रो गाउँपालिकामा आएका छन् र अबको उपरान्त पनि हामीले किनभने हामी समृद्ध नेपाल सुखी नेपालीको कल्पना गरिरहेछौँ भने उत्पादन नगरिकन कुनै पनि समृद्धि गर्न सकिँदैन। त्यसैले यो कुरामा पनि यहाँको चाहिने दाजुभाइ दिदीबहिनीहरूले एकदम चाहिने व्यावसायिक तरकारी खेती र जीविकोपार्जन अन्य सवालहरूमा धेरै ठुलो चाहिने काम गरेर हुनाले अबको दिनमा पनि गाउँपालिकाले यो क्षेत्रमा के गर्न सकिन्छ हामी त्यो चाहिने गर्न सधैँ तत्पर रहने हामी चाहिँ गाउँपालिकाबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पानीको आपूर्ति पछि कृषिजन्य व्यवसाय र विशेष गरी तरकारी उत्पादनको पर्याप्त सम्भावना बोकेको शिवनाथ गाउँपालिका यति बेला तरकारीको लागि पकेट क्षेत्र उन्मुख देखिएको छ। व्यावसायिक तरकारी खेतीको लागि गाउँपालिकाका अन्य वडाहरू पनि त्यत्तिकै सम्भावित रहेका छन्। उत्पादन मात्र होइन त्यसको सङ्कलन प्रणाली र बजारीकरणमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। गाउँपालिका रोड सञ्चालनसँग जोडिसकेकोले बजार व्यवस्थापनमा पनि चुनौती देखिँदैन। यसको लागि स्थानीय सरकार र अन्य सरोकारवालाहरूले मूल्य श्रृङ्खला विकासमा जोड दिनुपर्नेछ। यसले गर्दा शिवनाथ गाउँपालिका निश्चित रूपमा आत्मनिर्भर भई आर्थिक उन्नति हासिल गर्न सफल हुनेछ।